यो देश रङ्गभेद शासन विरुद्ध आधिकारिक रूपमा आर्थिक प्रतिबन्ध लगाउने विश्वको पहिलो देशका रूपमा रहेको छ। विश्वको उच्च गुणस्तरको ब्लू माउन्टेन कफीको ब्रान्ड यसै देशमा पाइन्छ। यस देशका 4 महिलाले विश्व सुन्दरी प्रतियोगितामा पहिलो स्थान ओगटेको थियो भने 3 महिलाले दोस्रो स्थान ओगट्न सफल भएका थिए। जमैका। आउनुहोस् आज यस श्रृङ्खलामा हामी यस देशका बारेमा धेरै भन्दा धेरै जानकारी थाहा पाउनेछौँ। जमैका क्यारेबियन सागरमा रहेको एक आइल्यान्ड हो। 10,991 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिरहेको यो देश नेपालभन्दा 13 गुणा सानो रहेको छ भने यहाँको जनसङ्ख्या 29,75,000 को हाराहारीमा रहेको छ। यहाँका मानिसको अपेक्षित आयु 76.66 वर्ष रहेको छ। यो देश क्षेत्रफलको आधारमा विश्वमा 165 नम्बरमा पर्दछ भने जनसङ्ख्याको आधारमा 138 नम्बरमा पर्दछ। यहाँ प्रति वर्ग किलोमिटरमा 273 जना मानिसको बसोबास रहेको छ। यस देशमा 55% मानिस शहरमा बसोबास गर्दछन् भने 45% मानिस ग्रामीण भेगमा बसोबास गर्ने गर्दछन्। यस देशको राजधानी शहर किङ्स्टन देशकै ठूलो शहरको रूपमा रहेको छ। क्षेत्रफलको आधारमा सानो भए पनि विश्वका अन्य देशको दाँजोमा यो देशले छुट्टै किसिमको पहिचान बनाएको छ। यहाँका बच्चाहरू खेलकुदमा निकै रमाउने प्रवृत्तिका छन् भने यहाँका मानिस सानैदेखि खेलकुदमा चासो राख्छन्। यस देशका धेरै जसो खेलाडी विश्वस्तरीय छन्। यस देशमा धेरै केरा उत्पादन हुने गर्दछ। यस देशमा उत्पादित केरा विश्वका विभिन्न देशमा निर्यात हुने गर्दछ। साथै यस देशमा अनारको पनि धेरै मात्रामा उत्पादन हुने गर्दछ। विश्वको उच्च गुणस्तरको ब्लू माउन्टेन कफीको ब्रान्ड यसै देशमा रहेको छ। यहाँ उत्पादित विश्व प्रख्यात ब्लू माउन्टेन कफी विश्वभरि निर्यात हुने गर्दछ। यस देशमा उखु पनि निकै उत्पादन हुने गर्दछ। यो सानो देशले पनि उखु खेतीमा आफ्नो बेग्लै पहिचान बनाएको छ। यस देशमा उत्पादित उखुको विश्वका विभिन्न देशमा धेरै मात्रामा माग हुने गर्दछ। यस देशमा केरा उखुका साथै आँप पनि निकै मात्रामा उत्पादन हुने गर्दछ। यस देशमा एक्जोटिक अर्किडका 200 भन्दा धेरै प्रजाति पाइन्छ। यो सुन्दर महिलाहरूको देशको रूपमा पनि परिचित रहेको छ। यस देशका महिलाले विश्व सुन्दरी प्रतियोगितामा 4 जनाले पहिलो स्थान ओगटेका थिए भने 3 महिलाले दोस्रो स्थान ओगट्न सफल भएका थिए। यस देशका महिलाहरू आकर्षक किसिमको शारीरिक बनोट भएका र जो कोहीको मन जित्न सक्ने स्वभावका हुन्छन्। यस देशका मानिस प्राकृतिक रूपमा नै शारीरिक बनोट राम्रो भएको मानिसको रूपमा परिचित छन्। यस देशका मानिसहरू शारीरिक बनोटको हिसाबले तन्दुरुस्त र स्वस्थ देखिन्छन्। यहाँका मानिस बिहान बेलुकी पैदल यात्रा गर्ने गर्दछन्। यो विश्वको सबैभन्दा धेरै सङ्गीत मन पराउने देशका रूपमा परिचित रहेको छ। बब मार्ले, स्यागी यसै देशका प्रख्यात रक स्टार हुन्। यिनै व्यक्तिहरूले धेरै मानिसलाई रक सङ्गीतमा लाग्न प्रेरित गरेका थिए। यस देशका कतिपय मानिस हरेक साँझ समुद्रको किनारमा रक म्युजिक बजाएर नाच्ने र गाउने गर्दछन्। यस देशमा शनिबार र आइतबारका दिन घुम्नका लागि आउने पर्यटकका लागि ड्रिम डेस्टिनेसन नै हुने गर्दछ। विश्वका सबैभन्दा प्रख्यात स्प्रिन्टर उसेन बोल्ट पनि यसै देशका धावक हुन्। महिलामा मर्लेन ओर्टे, फ्रेसर प्राइस जस्ता खेलाडी पनि यसै देशका हुन्। यहाँ इसाई धर्म मान्ने मानिसको बाहुल्यता रहेको छ। यस देशमा सबैभन्दा धेरै रमबार देख्न सकिन्छ। यस देशका मानिस रम पिउन पनि मन पराउँछन्। यहाँका मानिस माछा उत्पादन गरेर विश्वका विभिन्न देशमा निर्यात गर्ने गर्दछन्। यस देशको सरकारले पनि माछा निर्यात गर्नका लागि स्थानीय व्यवसायीलाई निकै सहयोग गर्ने गर्दछ। यस देशका मानिस क्र्यानबेरी मन पराउँदछन्। यहाँका मानिस क्र्यानबेरी खानुका साथै यसबाट विभिन्न पकवान पनि बनाउने गर्दछन्। यस देशको किङ्स्टन बन्दरगाह विश्वको 7औं ठूलो प्राकृतिक बन्दरगाहका रूपमा प्रख्यात रहेको छ। यस ठाउँमा हरेक समय सयौंको संख्यामा ठूला ठूला पानी जहाज देख्न सकिन्छ। यसै बन्दरगाहबाट यस देशमा उत्पादित वस्तु निर्यात हुने गर्दछ। यस देशका मानिस माछाका साथै रातो मासु खान निकै मन पराउँछन्। यहाँ मासुबाट बनेका धेरै परिकार पाइन्छ। यस देशमा पाइने जमैका चिकन निकै प्रख्यात रहेको छ। यो देशमा मांसाहारी पर्यटक निकै रमाउने गर्दछन्। यस देशका मानिस परिवारमा बस्न मन पराउँछन्। सन् 1940 मा धेरै भारतीयलाई ब्रिटिस शासकले रेलवे नेटवर्क बनाउनका लागि यहाँ लगेका थिए। त्यसकारण पनि यहाँ भारतीय मुलुकका मानिस देख्न सकिन्छ। रोटी यस देशको मानिसहरूले खाने मुख्य खाना हो। यो देश
क्यारेबियन देशहरूमा सबैभन्दा धेरै अङ्ग्रेजी बोल्ने देशको रूपमा रहेको छ। यस देशको राष्ट्रिय भाषा पनि अङ्ग्रेजी नै रहेको छ, तर धेरैजसो मानिस पोर्टुगिज भाषा बोल्ने गर्दछन्, जुन अङ्ग्रेजीमा आधारित क्रिओल भाषाको रूपमा रहेको छ। सन् 1962 यो देश युनाइटेड किङडमबाट स्वतन्त्र भएको हो। यो देशले स्वतन्त्र भइसकेपछि पनि राष्ट्रमण्डलको सदस्य बनिरहनु नै राम्रो सम्झेको हुनाले आज पनि इङ्ल्यान्डकी महारानी एलिजाबेथको अधिकार चल्ने गर्दछ। यो देश रङ्गभेद शासन विरुद्ध आधिकारिक रूपमा आर्थिक प्रतिबन्ध लगाउने पहिलो देशको रूपमा रहेको छ। यो देशले कालो र गोरोको भेद हटाउनको लागि धेरै ऐतिहासिक कदम उठाएको थियो। अहिले पनि यहाँ जातभातको विभेदमा निकै कडाई गरिएको छ। यो देशमा विश्वको विभिन्न देशबाट धेरै संख्यामा पर्यटकहरू घुम्नका लागि आउने गर्दछन्। यहाँको तट स्वर्गसरी रमाइलो छ। समुद्र किनारामा रमाइलो गर्न मन पराउनेहरूका लागि यो निकै उपयुक्त स्थान हो। यस देशको समुद्री तटको चारैतिर 50 भन्दा बढी राम्रा समुद्री तट रहेका छन्। सन् 1990 को अन्त्यमा यस देशको अर्थव्यवस्थामा निकै बिग्रेको थियो। त्यसतका यस देशको जीडीपी ह्रास भएको थियो। जति बेला यस देशका मानिसले कृषि कार्य गरी ह्रास भएको जीडीपी उकासेका थिए। यहाँका महिला निकै क्रियाशील रहेका छन्। यस देशका महिला घरदेखि लिएर घर बाहिर पनि निकै क्रियाशील छन्। यहाँ मानिस बिरामी हुँदा हत्तपत्त आधुनिक चिकित्सा प्रणाली आत्मसात गर्न रुचाउँदैनन्। यहाँका मानिस प्राकृतिक उपचार र ट्रेडिसनल ट्रिटमेन्टलाई पहिलो प्राथमिकता दिने गर्दछन्। यो देशले सर्वप्रथम सन् 1988 मा शीतकालीन ओलम्पिकमा भाग लिएको थियो। शीतकालीन खेलमा भाग लिने पहिलो ट्रपिकल देशका रूपमा पनि यो देश परिचित छ। यो देशको हावापानी राम्रो छ। यहाँ जुनमा धेरै गर्मी हुन्छ। जुलाईमा यहाँ औसत 28.5 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने गर्छ भने जनवरीमा औसत 25.5 डिग्री सेल्सियस हुन्छ। यो देशमा जुनसुकै मौसममा पनि घुम्न सकिने भए पनि नोभेम्बर र डिसेम्बरको महिनालाई सबैभन्दा राम्रो मानिन्छ। यस देशको मुद्रालाई जमैकन डलर भनिन्छ, जुन जमैकन डलर 1 बराबर 0.77 नेपाली रुपियाँ हुने गर्दछ। आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। साथीहरू, आजको यो यात्रा तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि तपाईलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नका लागि आउने नै छौँ। तबसम्म भिडियो यात्राका लागि तयार भएर रहनुहोस्। नमस्कार।